सर्वज्ञ परम पूजनीय महासंबोधि धर्मसंघ गुरुज्यूको कोमल शरण कमलमा असंख्य दीप प्रज्वलित गरी पुष्पार्पणका साथ अनंत सेवा ढोग गर्दछौं। पूजनीय महागुरु आमा र महापुण्यवान बाल गुरुज्यूको कोमल शरण कमलमा अनंत सेवा ढोग गर्दछौं। 21 श्लोकमा विराजमान रहनुभएका सर्व परमात्मा भगवान गुरुहरू, पूजनीय मार्ग गुरु र गुरुमार्ग गुरुहरूको कोमल चरण कमलमा अनंत सेवा ढोग गर्दछौं। सन्यासी गुरुमार्ग गुरु र सन्यासी महामात्मा गुरुहरू यस सम्पूर्णलाई हामी महात्मा गुरुहरूको तर्फबाट पुनश्च सथोक सही जीवनख्या अर्थात सर्वमैत्री मंगलम गर्दछौं। आज हामी बोधि मार्ग दर्शन मैत्री धर्म को विधि अनुरूप 75औं दिनको पुण्यतिथि को कर्ममा उपस्थित भएका छौं। 75औं दिनको पुण्यतिथि को कर्म भनेको मानव मृत्यु प्राप्त भए पश्चात वहाँ मृतक को आत्मा इस सांसारिक दुख को भवसागरबाट पूजनीय सर्व गुरुहरूको कृपा आशीर्वाद को माध्यमद्वारा परलोकमा तरमतार होस् भन्ने उद्देश्यको साथमा मृतकको नाममा अपनाएको अन्तिम पूजा प्रार्थना विधि कर्म हो यस 75औं दिनको कर्म। र यसै कर्मको अवसर पारेर लोकमा बोधि मार्ग दर्शन मैत्री धर्म को विषय में भएको भ्रमहरूलाई स्पष्ट गर्ने उद्देश्यले यस प्रवचन को कार्य राख्नु भएको छ। र यस प्रवचन को समय अवधि भर धैर्य धारण गरी तपाई संपूर्ण उपस्थिति पुण्यवान आत्माहरू रहनुहुनेछ भन्ने पूर्ण विश्वास हामीले लिएका छौं। मनुष्य हामी अरु पशु पंक्षी तथा प्राणीहरू भन्दा बुझ्ने र चेतनशील वर्गका प्राणीहरू हुन्, जसमा गलत र सही छुट्याउन सक्ने बेजोड खुबीको शक्तिको साथमा हामी कसरी संसारमा अनुकूल रहन सकिन्छ भन्ने विविध उपाय विकल्पको क्षमताले युक्त रहेको हुन्छ र जसलाई एउटा सर्वश्रेष्ठ चेतनशील प्राणीको दर्जा चिनारीले पहिचान दिएका छन् र यो सही पनि हो, तसर्थ सबैले बाँचुन्जेल सुख दुःखमा साथ सहयोग गरेर सामाजिक रूपबाट बस्नु र बाँच्नु पर्छ भनी जानेकै छन् र सोही अनुरूपको जीवनयापन पनि गर्दै आइरहेका छन्। सो हामीलाई बोध भएसम्म भन्नुपर्दा समाजलाई आफ्नो भनेर नजिकबाट हेर्ने र बुझ्ने चेतनशील वर्गका तपाई हामी मनुष्यहरूले झन् आफ्नै भन्ने नजिकको आफ्नो सन्तान आफन्तहरू तथा छिमेकीहरूलाई कसरी टाढाको भनी बुझ्न र राख्न सकिन्छ होला, यो कसैको मनले मान्दैन र सक्दैन पनि। त्यसमा पनि हामी मैत्री धर्म मार्गी भएपछिको धर्म ज्ञान गुणको बुझाइले सारा संसारलाई नै आफ्नो भनी बुझ्नु र अँगाल्नु पर्छ भनी लिएको धार्मिक ज्ञान को बुझाइको कारणले गर्दा तपाई आफन्तहरूमाझ सबैलाई साथ सहयोग माया दया र आदर सत्कार गरी एक समान व्यवहारिक गुणले युक्त भई नजिक हुन, नजिक बन्न र आपसमा मिलेर बस्न र बाँच्न आज गुरु धर्मले हामीलाई धार्मिक संस्कार तथा ज्ञान सिकाएको छ र प्रेरणा
प्राप्त भएको छ र हामी चाहन्छौँ पनि त्यस्तै हामी आफन्तहरू माझमा। तर पनि केही त्यस्ता विषयहरू छन् जसले हामी आफन्तहरू बीचको मैत्री सुमधुर सम्बन्धलाई छुट्याएको, टाढा पारिदिएको भन्ने आभासहरू गराइदिने र हामीमा भ्रम सिर्जना गरिदिने। जस्तो कि हामी मैत्री मार्गीहरूले मानिरहेको र गरिरहेको धर्म कर्म र पूजा आजाहरूमा दूधजन्य, रक्सीजन्य, मासुजन्य तथा धूम्रपान जन्य चिजहरू सेवन गर्ने हाम्रो समाजका आफन्त, चिरपरिचितहरू र अन्य धर्म मान्यहरू कोही पनि बोधि मार्गदर्शन मैत्री धर्मले गरेको पूजा आजाहरूमा आवाज गर्नुहुन्न, आउनुहुन्न, गएको खण्डमा अधर्म हुन्छ, नराम्रो हुन्छ, त्यसैले उपस्थित हुन मिल्दैन भनेर जुन तपाईहरू धेरैले बुझिरहनु भएको छ, हामीले धेरै ठाउँमा पायौं र पाइरहेका पनि छन् यस्तै कुराहरू। यसरी मैत्री धर्मले गरेको पूजा कर्महरूमा खानपानको हिसाबले र अर्को धर्म मान्ने हिसाबले आउन र जान मिल्दैन भनी छुट्याएको र जातित्वको हिसाबले यो जात त्यो जात भनी छुट्याएको अवस्था न त विगतका दिनहरूमा थियो, न त अहिले नै रहेको छ, न त भविष्यमै हुनेछ, न त कुनै अन्य धर्म सिद्धान्तको विरुद्धमा बोलेको रेकर्डहरू नै हामी मैत्री मार्गीहरूमा रहेको छ, न त उहाँ पूजनीय गुरुज्यूले नै यस प्रकारले संसारमा भ्रमपूर्ण वचन गर्नु भएको छ, न त हामी महात्मा गुरुहरूले नै बोलेका छौं, न त उहाँ सर्वसाधारण गुरु संघहरूले नै बोल्नु भएको छ। र यसरी अरूलाई आघात चोट पुग्ने र पुर्याउने अनि आपसमा मनमुटाव र शंका उपशंकाले युक्त मतभेदको अवस्था, भेदभावको अवस्था सिर्जना गर्ने अपशब्दहरू बोल्नुहुन्न र कोही कसैप्रति कहिले पनि नराम्रो व्यवहारहरू गर्नुहुन्न भन्ने विषयमा हामी मैत्री धर्ममा लागि पर्नेहरू स्पष्ट नै रहेको कुरा तपाई समाजका सम्पूर्णलाई जानकारी गर्दछु र सोही अनुरूप हामी मैत्री मार्गीहरू चलिरहेका छौं र चल्नुपर्छ भन्ने हामीमा जानकारी पनि रहेको कुरा सबैलाई स्पष्ट गर्दछु। हुन सक्छ विगतका दिनहरूमा कोही कसैले अनजान र धर्म ज्ञानको बुझाइको कमीले केही त्यस्ता अपशब्दहरू बोल्नु र व्यवहार गर्नुभयो होला, तसर्थ अनजानमा हुन सक्ने त्यस्ता सम्भावित कमजोरीहरूप्रति पनि उहाँ सर्वगुरुहरूमा गलत गरेकाहरूले क्षमा माग्दै अब उपरान्त त्यस्तो नगर्ने र नहोस् भनी आत्मा आलोचना गरी संकल्प पनि सबैले गर्नु पर्दछ, किनकि गलत चीजले कोही कसैलाई कहिले पनि राम्रो गर्दैन र यसले संसार कहिले बन्दैन, यसमा हामी सबै स्पष्ट नै छौं। तसर्थ सही कर्म गरेर सफलता हासिल गर्नुहुँदै सबैको प्यारो तथा सम्मानीय पूजनीय बन्न हामी सबैले सत्कर्म नै गर्नु पर्दछ र सद्धर्म कर्म नै रोज्नु पर्दछ। त्यसैले त्यस किसिमको कर्म गर्नेतर्फ हामी सम्पूर्ण धर्ममा लागि परेका र नपरेका सबैजना लागि परौं। तपाई हामी आफन्त बीचको जुग जुगदेखि चलिआएको र रहिआएको सुमधुर सम्बन्धलाई टुक्राएर टाढा होस् र छुट्टोस् भन्ने केही गलत मनस्थिति भएका बाहिरी व्यक्तिहरूले नै गुरु, धर्म, चेला र सर्वसाधारण गुरु संघ भक्त अन्यायहरूको विषयमा गलत तथा भ्रामक कुराहरू प्रचार प्रसार गरेर तपाई हामी बीचमा फाटो ल्याउने तथा मनमुटाव उत्पन्न गराउने
कोसिसहरू गरेका मात्र हुन्, जुन कार्य आजभोलि पनि हाम्रो यिनै समाजहरूमा त्यस्ता विचारधार भएकाहरूले गरिरहेका छन्। त्यसैले यस्ता गलत व्यक्तिहरूबाट हामी सदा सचेत रहेर सतर्क बनौं र सत्यतालाई चिनौं, किनकि यसरी गलत प्रचार प्रसार गर्नेहरूले हाम्रो समाजमा हामी सोझा साझा सत्यता धर्म चाहने र गुरु चिन्नेहरूलाई सदा टाढा टाढा पारिरहेका छौं। एक दिन यो मर्ने जीवन चोलामा कम से कम सत्य गुरु र धर्म एक दिन भए पनि प्राप्त भएर उद्धार पाउनुको यो जुनी जस्तो सौभाग्य संसारमा के हुन सकिन्छ होला। त्यसैले यो सौभाग्य प्रति सचेत हुँदै अब ती गलत व्यक्ति र धारणा विचार भएकाहरूबाट हामी टाढा रहनु पर्दछ, किनकि गुरु सत्य हो, धर्म सत्य हो। गलत व्यक्तिको प्रचार प्रसारले न त धर्मलाई असर पर्छ, न त गुरुलाई नै असर पर्छ, न त सर्वसाधारण संघहरूलाई नै असर पर्छ। मात्र हामी संघहरू सबै अत्यन्तै सहनशीलता र एकदमै दृढता आफ्नो मार्गदर्शनमा रहनु पर्दछ र नबुझ्नेहरूले घमण्ड गरेर हामी प्रति वाद विवाद गरिन्छ भने हामी झन् ती नबुझ्नेहरू भन्दा पनि महा अबुझ बन्छौं, महाघमण्डी बन्छौं। हाम्रो चेतनालाई ज्ञानले भ्याइसम्म त्यस प्रकारको अज्ञानताहरूलाई भ्रमहरूलाई चिरेर हामीले सत्यताको दर्शन गराउनु पर्छ, ताकि उहाँहरूको आत्मामा पनि एउटा ज्ञानको उजागर होस्। यस कर्म भूमिमा हाम्रो उद्देश्य र लक्ष्य यो भन्दा कहीँ कतै नरहेको कुरामा हाम्रो संघहरू पनि आजको दिनदेखि स्पष्ट हुनै पर्छ र हाम्रो बोली र वचनमा त्यसलाई लागू गर्नै पर्छ। यसको साक्षात्कार भूमिका हामी महात्मा गुरुहरूले तपाईहरू समक्ष गर्नेछौं र तपाईहरूको यो प्रयासहरूले हामी महात्मा गुरुहरूलाई पनि त्यस्तो किसिमको मनोबलहरू उजागर भएर आउँछ, ताकि सदा सर्वदा गलत हुनबाट जोगेर सत्यता गरौं, दिन दुखी मानव प्राणीहरूको उद्धार गरौं। साँच्चै नै उहाँ पूजनीय गुरुज्यूले हामी समस्त प्राणी मानव जातित्वको लागि दिनुभएको उचित धर्म दर्शन र ज्ञान नै यही नै हो। त्यसैले सबैले हामी गुरुवर्ग र संघवर्गहरू सबैले यस प्रकारले हाम्रो सत्य वचनहरूलाई ग्रहण गरेर हातेमालो गरेर अगाडि बढौं। विश्वका जति पनि मानव बीचमा सामाजिक, धार्मिक संस्कार र जातीय, वर्गीय तथा पदीय रूपमा भइरहेको भेदभाव तथा मतभेदको सूक्ष्म एकदम सानो भन्दा सानो पनि तुस पनि नरहेको विशुद्ध एकदम महासत्य मैत्री धर्ममा हामी रहिआएका छौं, जुन मैत्री धर्ममा सम्पूर्ण मनुष्य, संसारकै सम्पूर्ण मनुष्य एक समान छन् र हुन् पनि। तसर्थ सबैलाई हृदयदेखि नै स्वागत गर्दै सबैजना जे जस्तो सेवन गर्नु भए तापनि मैत्री धर्ममा र मैत्री धर्मले गरिने अपनाइने पूजा कर्महरू कार्यहरूमा सम्पूर्ण तपाईहरू समाजकाहरू उपस्थित हुन सक्नुहुनेछ र आवाज जवाब गरी साथ सहयोग गर्न र धर्म पुण्य आर्जन गर्न सक्नुहुनेछ भनी सबैमा मैत्रीपूर्ण जानकारी पनि गर्दछु। फेरि अर्कोतर्फ तपाईहरूले मानिरहनु भएका धर्म कर्म र पर्वहरूमा चाहिँ हामी मैत्री मार्गीहरू किन उपस्थित हुँदैनौं र उपस्थित हुन सक्नुहुन्न त भन्ने प्रश्न, जिज्ञासा, कौतूहलता, उत्सुकता तपाईहरू सबैको मनमा उत्पन्न भइरहेका होलान्, जुन कुरा आज हामीले स्पष्ट गर्नु नै पर्छ। केही त्यस्ता कारणहरू छन् जुन कारणहरूले हामीलाई ती तपाईहरूले मानिराख्नु भएको कर्महरूमा, हामी मैत्री मार्गीहरूलाई तपाईहरूले मानिरहनु भएको कर्महरूमा संलग्न हुनबाट, उपस्थित हुनबाट वञ्चित गराएको र हामीलाई वञ्चित हुनलाई बाध्यता बनाएको। जस्तो
तपाईँ हामी सम्पूर्ण स्पष्ट छौं कि विगतदेखि आज वर्तमान यस क्षणसम्म, यस समयसम्म मानव रूपमा अवतरित भएको जति पनि धर्महरू छन्, ती धर्महरूको नीति सिद्धान्त तथा विधिहरूमा, शास्त्रहरूमा पशु प्राणीको हत्या, हिंसा, काटमार तथा जात रक्सी र चुरोटबेडी चलाउनु तथा सेवन गर्नु मिल्छ भन्ने कुनै त्यस्तो शब्दले लेखेको न त पन्नाहरू छन्, न त अक्षरहरू छन्, न त महापुरुषहरूले, उहाँ बुद्ध पुरुषहरूले गर्नुभएको गुरुहरूको वचनहरू नै छन्। कुनै त्यस्तो इतिहास र ग्रन्थहरू छँदै छैन कि नराम्रो चिजहरूलाई सेवन गर्नु, अँगाल्नु भनेर अपनाएको धर्मको विधिहरू। र पनि यी गलत कर्महरू किन गर्छौं हामी बुझ्ने वर्गका चेतनशील मानवले यो प्रश्न गर्न चाहन्छु आजका बुद्धिजीवी चेतनशील वर्गका सम्पूर्ण मानव समुदायलाई, विश्व मानव समुदायलाई। जब यी चीजहरू सत्यता धर्ममा अशुद्ध छन् भन्ने थाहा पाउँदा पाउँदै पनि ती चीजलाई पवित्र धर्म कर्ममा मिसाइन्छ भने हामीले धर्म कर्म गर्नुको अर्थ आखिरकार के नै रह्यो र? अनि त्यसबाट प्राप्ति हामीलाई के नै रह्यो र? मात्र त्यहाँ उपस्थित हुनुभएको भिडभाडको, संख्यात्मक भिडभाडको आँखाले देख्नको लागि त त्यो धर्म भयो, तर त्यहाँ धर्म कर्म फल प्राप्ति भने शून्य छ, किनकि अशुद्ध छ, धर्मको विरुद्धमा छ, विपरीत छ। र उपस्थित सबैको लागि ती अधर्म पाप कर्मको कारण प्रतिफलमा, त्यसको फलमा हानि छ अनि हामी आफैले क्षति छ। त्यसैले गुरु धर्मको वचन अनुसार हामी मैत्री मार्गीले विष र अमृतलाई छुट्याएर विष सबैको लागि हानिकारक हुन् र अमृत सबैको लागि एकदम जीवनदायी अमरत्व प्राप्त गर्ने हुन् तथा फलदायक हुन् भनी छुट्याएका र बुझाएका मात्र हुन्। र यदि हामी सत्य धर्ममा छौं भने हामी सबैले बुझ्नुपर्ने पनि यही नै हो। तसर्थ आज हामी मैत्री मार्गीहरूले तिनै अधर्म पाप कर्मले युक्त गलत चिजहरूलाई मात्र त्यागेका हुन्। हाम्रो पवित्र आत्माधारी पुण्यवान आत्माहरू, आफन्तहरू, छिमेकी परिवारहरूलाई त्यागेको र समाजलाई त्यागेको, छुट्याएको र हामी रिसाएर बसेको भने पटक्कै यो हुँदै होइन। तपाईहरु स्पष्ट हुनुहोला। आज हामी सत्यता ज्ञान बुझेका धर्म गुरुहरू, समाजका बुद्धिजीवी वर्गहरू तथा ज्ञान लिएकाहरूले नै गलतमा संलग्न भएर गलत कार्यहरूमा, धर्म कर्ममा लागि परेर अनि समाजको अशिक्षित वर्गहरूलाई प्रोत्साहन दिएमा संसारमा अब सत्य चाहिँ कसले गर्ने? त्यसैले गलत भनेको कहिले हाम्रो हित तथा कल्याणको पक्षमा रहेको हुँदैन। सही र सत्कर्म, सत्य कर्म मात्र त्यो हो जुन यो संसारदेखि लिएर समस्त मनुष्य, पशु प्राणी तथा वनस्पति, यो हावा पानी आदिको उचित संरक्षण तथा प्रवर्धन गरी सबैलाई जीवन उपयोगी संसारको निर्माण गर्ने गर्दछ। तसर्थ मैले जे बोले कोही कसैले मानिरहेको र चाहिरहेको चलन चल्ती, धर्म, संस्कार, सिद्धान्त, परम्परा र स्वतन्त्र जीवन यापनको विरुद्धमा बोलेको नभई जुन सत्यले संसारमा सबैको हित हुन्छ तिनै वास्तविकतालाई यो लोक सामु, यो विकृतिले भरिएको मानव सामु उजागर तथा स्पष्ट गरेको मात्र हुन् र उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूले पनि चाहनु भएको यही मात्र हो, यो भन्दा अन्य केही पनि होइन। आज यिनै वास्तविकतालाई गुरुज्यूको आशीर्वाद सँगै बोधि मार्गदर्शन मैत्री धर्मको अथाह ज्ञानबाट सत्यता बुझेको कारण तपाईँ उपस्थितिहरूलाई पनि उहाँ मृतक लाल बहादुर बोम्जनको
75औं दिनको पुण्यतिथिको कर्ममा मृतकको आफन्त छोरा छोरी अर्थात् उहाँको बुहारी छोरा बुहारी नरेश बोम्जन माया बोम्जन र उहाँको सपरिवारको सल्लाहमा यस प्रवचनको कर्म विधि पनि राख्नु भएको हो, ताकि सबैले तपाई समाजको आफन्त इष्टमित्र सबैले सत्यता बुझ्न सकोस् र हामी सबैको सम्बन्ध चाहे मैत्री होस् या अमैत्री होस् सबैको सम्बन्ध आज अझ धार्मिक रूपमा सत्य रूपमा आफन्तको एउटा अभावबाट मुक्त गरेर एकदम राम्रो रूपमा सम्बन्ध प्रगाढ होस् बन्न सकोस् भनेर यो प्रवचनको कार्य चाहिँ उहाँ घर परिवारले राख्नु भएको हो अर्थात् माग गर्नु भएको हो। मनुष्य हामी जन्मिदा उठेर बसेर मृत्यु भएको होइन, सर्व प्राणीको मृत्यु सुतेरै भएको हुन्छ। तसर्थ हामी मृत्यु भएको कारणले गर्दाखेरि सुताएर छट्के पारेर लग्यो भन्ने भ्रमबाट हामी मुक्त हुनुहोस्, किनकि साक्षात्कार भगवानको सत्य नीति नियममा मृत्यु आत्मा सुतेरै भएको हुन्छ। त्यसकारणले गर्दाखेरि सुताएर प्रत्यक्ष रूपमा परलोकमा साक्षात्कार गुरुहरूको सम्बन्ध राख्दै चाहिँ हामीले उत्तानो पारेर लास सागरमा लाने गर्छौं। त्यसैले भन्नुपर्दा मनुष्य हामी जन्मेपछि मर्नुपर्छ भन्ने वास्तविकतालाई बुझ्नु भएर उहाँ मृतकको आत्मा उद्धार हेतु यस धार्मिक कर्मभूमिमा जुट्नुभएका तपाई समस्त पुण्यवान आत्मा रूपी संघ भक्त अन्यायहरू, मृतकको सपरिवारजन, आफन्त छिमेकी, इष्टमित्र, समाजका भद्र भलात्मी महानुभावहरू सम्पूर्णलाई हामी महात्मा गुरुहरूको तर्फबाट फेरि पनि मैत्री धन्यवाद टक्राउन चाहन्छु। आज हामी बोधि मार्गदर्शन मैत्री धर्मको नियम अनुसार गुरुज्यू वचन गर्नुहुन्छ, जब एउटा पवित्र आत्माले कमजोर शरीर त्यागेर नयाँ सक्षम शरीरको खोजमा तथा नयाँ स्थानको खोजमा यदि मृत्यु प्राप्त गरिन्छ भने त्यति बेला कोही कसैले दुःख मनन नगर्नु र रोइ कराई पनि गर्नु हुँदैन, किनकि त्यस्तो गरेमा त्यहाँ बाधा अवरोध उत्पन्न भई मृतकको आत्माले यो लोकबाट स्वर्गमा बास पाउन सकिँदैन। तसर्थ यसरी एउटा आत्माले हाम्रो कारण दुःख प्राप्त हुन्छ र उद्धार विहीन हुन पुगिन्छ भने हामी किन उक्त आत्माको विरुद्धमा उभिने। तसर्थ हामी शोक मुक्त भएर मृतकको आत्मा तथा सर्व प्राणी जगतको प्रकृति जगतको हित तथा कल्याणमा धर्मको नीति नियम अनुसार शुद्ध जल, फूल, फल, बत्ती, धूप र साथमा गुरु अमृतमय वचनले युक्त प्रार्थना पुस्तकलाई वाचन गरी शुद्ध चित्तको भावनाले प्रफुल्ल भई उहाँ सर्व परमात्मा गुरुहरूमा अर्पण समर्पण गरेर अर्थात् चढाएर मृतकको आत्मालाई सुख शान्ति तथा उद्धार मिलोस् भनी भक्तिभाव शुद्ध आत्माले भक्तिभाव गरेर माला जप ध्यानमा शान्तपूर्वक लीन हुनु पर्दछ। तब मात्र एउटा आत्मा मोक्ष प्राप्त गर्न सफल रहन्छ। बोधि मार्गदर्शन मैत्री धर्म कोही कसैको जीवनमा दुःख पीडा दिन र कोही कसैको मूल्य मान्यता तथा विश्वासलाई नमान्नु र नगर्नु भन्न, कसैको स्वतन्त्र हक अधिकारको हनन गर्न, आपसमा द्वन्द्व निम्त्याउन, शङ्का उपशङ्काको अवस्था सिर्जना गरी आपसमा तथा समाजमा मनमुटाव र मुठभेड गर्न गराउन र त्यसै गरी संसारमा अशान्ति निम्त्याउन जगाउन र हामी मानव बीचमा भेदभाव तथा मतभेदको अवस्था सिर्जना गर्न र गराउन, त्यसै गरी समाज तथा संसारमा विकृति र विसङ्गति सिर्जना गर्न र गराउन अवतरण भएको धर्म मैत्री धर्म हुँदै होइन। हाल वर्तमान छेडमा समयमा मानव समाज तथा संसारमा देखिएका त्यस्तै खाले भ्रमहरू, गलत संस्कारहरूमा सत्य र असत्यको पहिचान गराई मनुष्य हामीमा
जन्म, बिमार, घटना, दुर्घटना, मिलन, बिछोड, वृद्ध अर्थात् बुढा बुढी र मृत्यु जस्ता निश्चितै हुने अवस्थाहरूप्रतिको सीमित माया र शोक चिन्तामा नरही आफ्नो र अर्काको भन्ने छुट्याएको अवस्थाबाट पनि मुक्त रही सबै हाम्रो आफ्नो हो भन्ने एकदमै धार्मिक उचित भावनाको विकास गराई संसार तथा सर्व प्राणीको हित कल्याणमा चिन्तन मनन गर्ने तथा गराउने सत्य मैत्री ज्ञान प्रदान गर्दै मैत्री सुसंस्कारहरूले युक्त संसारको विकास गरी हामी मानव आत्मामा सत्य धर्म कर्म गर्ने उत्प्रेरणा पनि प्रदान गरी हामी बीचको सुमधुर सम्बन्ध अपार आदर सम्मान र विश्वासपूर्ण श्रद्धा भक्ति आस्था समझदारी र भर भरोसाको माध्यमद्वारा परमात्मा गुरु भगवानहरूमा मजबुत बनाउँदै मानव जीवन जीवितै उद्धार गरी मृत्यु पश्चात पनि देवभूमि सुखवती लोक प्राप्त तथा प्रदान गर्ने हेतु बोधि मार्गदर्शन मैत्री धर्मको उदय भएको हो भन्ने कुरा सबैलाई स्पष्ट जानकारी गर्दछु। आज संसारमा बोधि मार्गदर्शन मैत्री धर्मको सूर्य उदाइसकेको छ। आखिरकार एक दिन सबैले उक्त धर्मको महाज्ञानको प्रकाश लिनु नै छ। नली सुखै छैन नभए अन्धकार हुनेछ जीवन। जसरी सूर्य बिनाको अन्धकार छ यो जीवन, त्यसै गरी नै धर्म बिना जीवन अन्धकार छ। मैत्री धर्मको यथार्थ पक्ष नै सर्वहिताय र सुखमयमा निहित छ। मानिलिऊ एउटा सद्धर्मले लोकमा कसरी अशान्ति फैलाउन सक्छ, भेदभाव सिर्जना गर्न सक्छ। यदि धर्म नै संसार बचाउनुको साटो, शान्ति विस्तार गर्नुको साटो, ठीक विपरीत उल्टो गर्नु के त्यसलाई धर्म भनी मान्न सकिन्छ? के त्यो धर्मको कार्य हो? पक्कै होइन। यो सब दुष्ट आत्माहरूको खेल वा कार्य मात्र हुन्, जुन सद्धर्म कर्म गर्नेहरूको होइन र हुन पनि सक्दैन भनी उहाँ गुरु वचन गर्नुहुन्छ। तिनै गलत विचारधार भएका केही दुष्ट आत्माहरू नै हो जो सत्य गुरु र धर्मलाई संसारबाट विलय सखाप समाप्त गर्न गुरु धर्मको विरुद्धमा गलत प्रचार प्रसारहरू गरी गुरुज्यूले कसैको हत्या गरेको र कसैको इज्जत लुटेर त्यस पश्चात गुरुज्यू लुकिएको तथा फरार हुनुभएको भन्ने किसिमको दोषारोपण गरेको। के यिनै उद्देश्य हेतु उहाँ गुरुज्यू 6 वर्षसम्म ध्यान तपस्यामा जानु भएका हुन् त? आज संसारमा आफ्नो स्वार्थ पूरा गर्न र संसारलाई आफ्नो बसमा पारी दुनियाँ चलाउन र रजाई गर्न खोज्नेहरू र छेडीको जादु चमत्कारलाई सत्य धर्म मान्यहरू, एउटा धर्मको नाममा कलङ्क एउटा गुरुको रूप दिनेहरू र गर्नेहरूले खै कुरा बुझ्नु भएको। उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूले 6 वर्षसम्म अन्न पानी सेवन बिना नै कुनै दिन रात निन्द्रा भोक प्यास थकान दुःख पीडा कष्ट महागर्मी महाचिसो तथा झै बादलको पानी भरि बतास केही नभनिकन सर्व महादुःख पीडालाई आत्मसात गर्नु भएर सहनु भएर महासङ्घर्षमा रही आफ्नो अलिकति पनि किंचित पनि परवाह गर्नु नभई सारा जीवन सर्व प्राणी तथा जगत कल्याण तथा हामी सारा मनुष्यको हित हेतु एक सुर धर्मको महाकठोर खोज त्याग र तपस्यामा रहनु भएको थियो। के यो अवस्था तथा छेड संसारको लागि चमत्कारी होइन? के साधारण हामी मानवले यी कार्यहरू उहाँ गुरुज्यूले गर्नुभएको जस्तै कार्यहरू गर्न सकिन्छ होला? त्यसै गरी संसारिक ज्ञानको निमित्त स्कुलले शिक्षा तथा
धार्मिक ज्ञानको निमित्त कुनै पनि धर्मशालामा शिक्षा हासिलसम्म पनि गर्नु नभएको उहाँ पूजनीय गुरुज्यूले ब्रह्माण्ड अड्याउने यो ब्रह्माण्ड अड्याउने सर्वज्ञान गुण प्राप्त गर्नु भएको छ। के यो अवस्था संसारको लागि चमत्कारी होइन? के यो जो पहिले हामी मनुष्यले प्राप्त गर्न सकिन्छ होला? एउटा साधारण जीवनयापनको अवस्थाबाट आज परम ज्ञानले युक्त तथा सर्व प्राणीको उद्धार तथा मुक्ति मोक्ष प्रदान गर्नुहुने ज्ञान तथा अधिकारले युक्त, त्यसमा पनि संसारिक सर्व बन्धनबाट मुक्त, सर्व विघ्न बाधा र मार्गको भयबाट पनि मुक्त अनि सर्वलोकदर्शी भूत वर्तमान तथा भविष्य त्रिकालदर्शी परम आत्मा तथा परमात्मा गुरुको महान दुर्लभ स्थान प्राप्त गर्नुभएको गुरु हुनुहुन्छ उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यू। के यो संसारको लागि चमत्कारी होइन? के हामी जो कोही मनुष्यले यी महान ज्ञान तत्व तथा स्थानहरू प्राप्त गर्न सकिन्छ होला? तसर्थ हामी माथि उल्लेखित भए अनुरूप स्पष्ट गर्नुपर्दा संसारमा कोही कसैले राम्रो मिठो बोल्यो भन्दैमा, धार्मिक विषयमा विद्वान भयो भन्दैमा, तर्क संगत पूर्ण प्रवचन गर्यो भन्दैमा, एउटा दुईटा गुरु दियो वा देखायो भन्दैमा, तन्त्र मन्त्र गरी झारफुक गरेर बिमार निको पार्यो भन्दैमा, केही धेरै थोरै शक्ति देखायो भन्दैमा, यति उति वर्ष तप ध्यान गर्यो भन्दैमा र संसारमा धर्मप्रतिको आस्था विश्वासको रूप झल्काएका ती परमात्मा भगवानको नामलाई पुज्ने पवित्र स्थान मठ मन्दिरहरूमा धर्म सिद्धान्तमै नभएको बलि प्रथा अर्थात् एक अबोध निर्दोष प्राणीको काटमार तथा हत्या हिंसा गरेर उद्धार तथा मुक्ति मोक्ष प्राप्त हुन्छ भनी विश्वास जगाउँदैमा र गर्दैमा सत्यता विश्वास पलाउने भए र विश्व संसारले ती स्थानहरूलाई पुज्ने भए, संसारले पुज्ने धर्म गुरुहरू बन्ने भए, आज यति बेला संसारमा थामी नसक्नुको धर्म गुरुहरू र धर्म मान्यहरू उत्पन्न भइसकेको हुने थियो होला। तर किन त्यो भएन र हुन सकेन, यो प्रश्न सबैमा रहेको छ। तसर्थ सब धर्म गुरु बनेर संसारमा चिनाउनको लागि यदि सर्वप्रथम परमात्मा भगवानको शरणमा रहेर धर्म मार्गमा पालना गर्नुपर्ने नियमहरू जबसम्म सत्यतामा रहेर विशुद्ध धर्म कर्मद्वारा पालना गरी ज्ञान गुण प्राप्त गर्दैन, तबसम्म सत्य धर्म गुरु भनी संसारमा चिनाउन सकिँदैन र मिल्दैन पनि। र यदि संसारमा जो कोहीले सत्य गुरु धर्म गुरु भनी चिनाउनु छ भने यसको लागि सर्वप्रथम हामीले यी कुराहरू बुझ्नु जरुरी छ। आफू लागेको धर्ममा मुक्ति र मोक्षको मार्ग छ कि छैन, परमात्मा गुरुहरूको सम्बन्ध छ कि छैन, अथवा भर भरोसाले युक्त एवं साथ छ कि छैन, आफूले अनुसरण गरेको गुरुले मुक्ति र मोक्षको मार्ग प्रदान, धर्म मार्ग र ज्ञान प्रदान गर्न सकिन्छ कि सकिँदैन, अनि त्यसभित्र सर्वमैत्री भाव, दया, करुणा छ कि छैन, अनि धर्ममा हुनुपर्ने नीति नियमहरू पालना गरेको छ कि छैन र हत्या हिंसा रहित सर्व प्राणी र प्रकृति जगतको संरक्षण तथा प्रवर्धनले युक्त सिद्धान्त छ कि छैन, जस्ता कुराहरूको खोज गर्न सक्नु पर्दछ। यी माथि उल्लेखित नीति नियम शासन विधिमा रहनु भएका र अडिएका सत्य गुरुहरू नै वास्तवमा परमात्मा गुरुहरूको वास्तविक रूप हुन् र उहाँ पूजनीय, यस प्रकारको उहाँ पूजनीय गुरुहरू मात्र धर्मको नेतृत्वमा पर्दछ भनी उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यू अमृतमय वचन
गर्नुहुन्छ। यदि उल्लेखित विषयहरू रहेमा हामीले सुसहज अति नै सजिलो ढङ्गबाट सजिलो रूपमा हामीले गुरु धर्मलाई स्वीकार्न सकिन्छ र यस्तै प्रकारले युक्त धर्मबाट मात्र हामीले फल प्राप्त गर्न सकिन्छ, धर्म पुण्य प्राप्त गर्न सकिन्छ। यसैलाई भनिन्छ सत्य धर्म संसारमा। अब तपाईहरू नै भन्नुहोस्, धर्मले नै अब संसारमा आफ्नो सत्यतालाई छोड्दै जाने हो भने संसार बचाउने केले? यो प्रश्न गम्भीर छ। अब संसार केले बचाउने? धर्म छोडिसकेपछि अब संसार केले बचाउने? यो प्रश्न गम्भीर छ। हो, आज यही सत्यको पक्षमा मैत्री धर्म आकाश झैं अडिलो धरती झैं थामिलो भएर सबैको पक्षमा उभिएको छ, जहाँ कैयौं प्रहारहरू, चोटहरू, कैयौं कष्टहरू, कैयौं दुःखहरूलाई सहँदै आक्रोश र असमझदारी बन्नु र देखाउनुको साटो होशियार बन्दै, चेतनशील हुँदै, संवेदनशील हुँदै, अझ महाकठोर बन्दै अनि त्यसमा पनि बिग्रेकाहरूलाई सपार्दै अनि टुटेका फुटेका र टाढिएकाहरूलाई जोरजाम गर्दै र झुटाउँदै सबैलाई आफ्नै भनी एउटै ठानी कुनै प्रकारको क्लेश नराम्रो चिजको आवरण रहित सर्वको उद्धार गर्ने कार्यमा तल्लीन रहेको यो वर्तमान क्षण तपाईहरूको उपस्थितिले चित्रण गरिरहेको छ भनी उहाँ गुरुज्यू वचन गर्नुहुन्छ। र त आज तपाई सौभाग्यमानी पुण्यवान आत्माहरूको यो गरिमामय उपस्थितिमा उहाँ मृतकको आत्मा उद्धार हेतु शान्तपूर्वक बसिरहनु भएर हामी महात्मा गुरु मार्ग गुरुहरूले गरिरहेको पूजा प्रार्थनाको साथमा माला जप ध्यान कार्यमा लीन भइराख्नु भएको छ। यी सबैको लागि हामी समस्त मनुष्यले सत्य धर्म कर्म नै गर्नुपर्दछ र आज हो सोही सत्य धर्म बोधि मार्गदर्शन मैत्री धर्मको विधि नीति नियम अनुसार गरिने यस 75औं दिनको पुण्यतिथिको कर्ममा हामी सहभागिता भएका छौं। यिनै धर्म मार्ग अन्तर्गत रही आज उहाँ पूजनीय गुरुज्यूले संसारको निमित्त मैत्री भाषा तथा अक्षरमा लिपिमा आधारित 21 श्लोकको मैत्री बृहतको सहितको ज्ञान हामीलाई अर्थात् यो विश्व समाजलाई संसारलाई दिनुभएको छ, जहाँ लोक भनेको मानव जीवनमा रहँदा धर्म कर्म र अधर्म पापको कर्मको आधारमा प्राप्त हुने प्रतिफलहरू तथा स्थानहरू हुन्। जहाँ अधर्म पाप कर्म गर्नुभयो भने अत्याधिक तथा भयभीत दुःखले भरिएको पीडादायक लोकमा फस्ने निश्चित छ भने धर्म पुण्य कर्म गर्नुभएको खण्डमा सुखले भरिएको लोक देवभूमि सुखवती लोक अर्थात् स्वर्गमा वास प्राप्त हुने यो निश्चित रहेको छ। तिनै माथि उल्लेखित मानवीय कर्मको आधारमा मृत्यु पश्चात प्राप्त हुने प्रतिफलको लोकहरूको निर्धारण भने 21 श्लोकहरू मध्ये अमर लोकले गरिन्छ, जुन अमर लोकको विषयमा तपाईहरूलाई जानकारी गर्न गइरहेको छु। देवन लोक पछिको अमर लोक पनि महासुख र शान्तिले सम्पन्न रहेको छ। यो पनि एक मोक्ष रूपी सुखवती लोक हो। त्यसैगरी उहाँ परमात्मा भगवानले यसै अमर लोकबाट पुण्य नपुगी माथि प्रवेश हुन नसकेका आत्माहरूलाई आफ्नो कर्म अनुसार अन्य लोकहरूमा पठाउने कार्य पनि यही अमर लोकको अधिकारमा रहन्छ। यसरी कुनै पनि आत्मा यो लोकमा रहने वा कुन लोकमा रहने वा काटेर माथिको लोकहरूमा प्रवेश पाउने वा तल अन्य लोकहरूमा पठाउने निर्णय यस अमर लोकमा नै निर्धारित हुने गर्दछ। स्वर्ग
लोक र देवनलोकको अधिकार प्राप्ति गर्ने पुण्य सम्भार भएका परम आत्माहरूलाई उहाँ गुरुहरूले रोकछेप गरेको हुँदैन, अर्थात् अमरलोकका गुरुहरूले रोकछेप गर्नु भएको हुँदैन। अन्यलाई भने त्यो अधिकार प्राप्त नभएको पुण्य नपुगेको आत्माहरूलाई भने त्यही रोकिएर पुण्य र पाप अनुसार पाउने फलको निर्धारण भइरहेको हुन्छ। यदि अरू लोकहरूको बास पाएको छ भने, जस्तै ऋषलोक, पापलोक, बाँदरलोक जस्ता अन्य कुनै लोकहरूमा परेको छ भने उहाँ गुरुहरूले रोकेर तल पठाउनुहुन्छ। संसारमा मृत्यु पश्चात जसरी अहिले कुनै मृतकको गृहस्थी महात्मा गुरुमार्ग गुरुहरूबाट 75 दिनसम्म कर्म गरिरहेका हुन्छौं, वास्तवमा यो कर्म यही अमरलोकको नीति नियम अनुसार भइरहेको हो। किनकि मृत्यु पश्चात मानव आत्माले 75 दिन भित्रको समयमा उक्त आत्माको कर्म अनुसार कुन लोकको बास पाउने हो, उक्त विषयको निर्धारण यही अमरलोकबाट भइरहेको हुन्छ। त्यसकारण मृत्युको समयमा धर्म पुण्यको विधिपूर्वक कर्म गरेर सकेसम्म उचित लोकमा आत्मालाई पठाउने अन्तिम कार्य हो। त्यसकारण 75 दिन भनेको आत्मालाई उचित लोकमा पठाउने यो अन्तिम कार्य हो। त्यसकारण सबैले जब ध्यान र प्रार्थनाको बलले र उक्त आत्मालाई पुण्य प्रदान गर्ने प्रयास हुन्छ, हामीले 75 दिनसम्म सिंह परिवारले सही मैत्री धर्म पालन गरी ठिकठाकसँग धर्म कर्म निभाएको प्रभावले गर्दा आत्माले सही बाटो पाउन सकिन्छ। त्यसकारण धर्म मार्गमा यो एक अति उत्तम समयको रूपमा हेरिन्छ। यो 75 दिनको कर्मलाई अति नै महत्त्वपूर्ण र उत्तम समयको रूपमा लिइन्छ र यो नै अन्तिम र प्रमुख उपाय पनि हो। परमात्मा भगवानहरूले यही लोकबाट धर्म र अधर्म छुट्याउने कार्य गर्नुहुन्छ। अधर्म पाप गरेको छ भने त्यही अनुसारको लोकमा पठाउने र धर्म पुण्य कर्म गरेमा त्यही रूपको लोकहरूमा पठाउने कार्य हुन्छ। यदि धर्म कर्म गरेको तर पनि पुण्य नपुगेको अवस्था छ भने देखि मात्र मानव लोकमा जन्म सिद्ध गराइदिनुहुन्छ। आत्माहरूको लागि यो लोक एक न्यायालय जस्तै हो। कर्म अनुसारको लेखाजोखा गर्ने र त्यही अनुसार स्थान तय हुने सम्पूर्ण जिम्मेवार यसै अमरलोकको रहन्छ। 75औं कर्म सके पश्चात मृतकको नाममा कुनै कर्म गर्न मिल्दैन। 75औं दिनको कर्म त्यो आत्मालाई उद्धार गरेर परलोकमा पठाइसकेपछि त्यो मृतक आत्माको नाममा 75 दिनपछि हामीले कुनै पनि कर्म गर्नु हुँदैन, यो मैत्री धर्मको नीति नियम अनुसार। कारण अमरलोकले उक्त आत्माको कर्मको फल भोगाइसकेको हुन्छ। उक्त समय अवधिमा आत्माले कर्मको फल भोग्नै पर्ने हुन्छ। यो परमात्मा गुरुहरूको विधान सम्मत प्रक्रिया हो, मानव विज्ञानको प्रक्रिया होइन, जुन हामीले चाहे अनुसार फेरबदल हुने र गर्न मिल्ने। तसर्थ यस्तोमा हामी मानवको केही पनि चल्दैन। त्यसैले हामीले धर्म कर्म जति गर्नु छ जिउँदोमा गर्नु पर्दछ। मृत्यु भएर अन्य लोकमा फसेपछि न त त्यहाँ धर्म कर्म गर्नै पाइन्छ, न त धरती लोकमा रहनु भएको मनुष्यले मृतकको आत्माको नाममा गर्नुभएको पूजा पाठ कर्मले धर्म पुण्य नै प्राप्त हुन्छ वहाँ परलोकमा रहेका आत्माहरूलाई। यस मानव लोकबाट उद्धार नभएको आत्माहरूले मात्र पटक पटक पूजा गरे धर्म पुण्य लाभ गर्न र गराउन सकिन्छ। यो मानव लोकमा जति पनि भौतारिएका आत्माहरू हुन्छ, हाम्रो पितृ पुर्खाको आत्माहरू छन्। यदि यही लोकमा भौतारिएर छटपटाएर उद्धार नभएर बसेका छन् भने ती आत्माहरूलाई चाहिँ यसरी गरेको पूजा कर्म कार्यले पुण्य सम्भार गराउन सकिन्छ। अन्यथा माथि परलोकमा पुगाइसकेको आत्माहरूलाई जतिसुकै पूजा गर्नुहोस्, यो मानव लोकमा उहाँहरूलाई पुण्य सम्भार हुँदैन। त्यही भएर 75औं दिनको कर्म सकेपछि मैत्री धर्मको नीति नियम अनुसार वर्ष वर्षमा म गरिराख्नु परेन मृतकको नाममा। आज हामी मैत्री धर्मको विधि अनुरूप अपनाएको 75औं दिनको पुण्यतिथिको मैत्री पूजा प्रार्थना कर्ममा सहभागिता भएका छौं र यही कर्मको अवसरमा रही मैत्री धर्मले मृतक संस्कार कर्ममा के चीजलाई रोक गरिएको छन् त भन्ने विषयहरू
थोरै मात्र जोड्दै अब अन्तिम समापनको कार्यमा म जोड्न गइरहेको छु। मानव मृत्यु प्राप्त भएपछि रुनु कराउनु र दुःख तथा शोक मनन गर्नु हुँदैन, किनकि यसो गरेमा मृतक आत्मा बागलोकमा फसिन्छ, जुन बागलोकको विषयमा तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। रुने कराउने दुःख मनन गर्ने कार्यहरू गरेमा मृतकको आत्मा कहाँ फसिन्छ भन्दाखेरि बागलोकमा फसिन्छ, स्वर्गमा पुग्न सकिँदैन। लोकहरूमा बागलोकको अर्थ यस प्रकार छ, लोकहरूमा अर्को लोक बागलोक हो। यस लोकमा बाघ नै मूल शक्तिशाली भएर बसेको हुन्छ, जो यस लोकमा फसिन्छ त्यहाँ रहेको मूल बाघले छेकिएर राख्छ आत्मालाई र त्यहाँबाट माथि कहिल्यै पनि उम्किएर जान दिँदैन, स्वर्गमा कहिले पनि जान दिँदैन। मृतकको समयमा जो मानव जुन मृत्यु प्राप्त हुन्छ त्यस समयमा चाहिँ मन दुखाएर रोएमा, परिवारको कोही व्यक्ति गुमाएको शोकमा आलाप विलाप गरी रुने कराउने गरेमा उक्त मृतक आत्माले यो लोक कटेर जान सक्दैन, यस लोकमा फस्ने सम्भावना धेरै रहन्छ। यसरी हाम्रो कारणले गर्दा आत्मा यस लोकमा फस्न पुगिन्छ। के रोएर न त आत्मा फर्केर आउँछ न त उसले अर्को शरीर पाउँछ र मान्छे नै उठ्छ, यो कहिले पनि हुन सक्दैन। त्यसकारण कसैले पनि मृत्यु प्राप्त गर्दा मन दुखाएर रुनु हुँदैन। झनै मृतक आत्माको उद्धारको निमित्त उहाँ सर्व लोकका परमात्मा गुरुहरूलाई यसरी जुन चढाएको देख्नु भएको छ तपाईहरूले 5 स्टेपमा। सुरुमा फूल छ, जल छ, त्यसपछि फूल छ, त्यसपछि फल छ, त्यसपछि बत्ती छ, त्यसपछि हामी धूप चढाउँछौँ। माथिल्लो स्टेपमा गुरु स्वयंको आसन छ। यस प्रकार चढाएर अर्पण समर्पण गरी मृतक शरीर आत्मालाई धार्मिक कार्यविधिद्वारा सम्झाइ बुझाइ गरे उद्धार र मोक्षको मार्ग हामीले निर्देशन गर्न पर्दछ। एक दिन मृत्यु सबैले प्राप्त गर्ने नै हो, ढिलो र चाँडोको कुरा न हो। त्यसैले संसारमा जोसुकै मर्दा पनि हामीले कहिले पनि मनमा दुःख उत्पन्न गर्नु हुँदैन र यो उचित पनि छैन। तर हो, एउटा परिवार र एउटा आत्मीय सम्बन्ध दया माया रहेको कारणले गर्दाखेरि हामीलाई रुन मन लाग्छ, तैपनि हामी कठोर बन्ने कोसिस गर्नु पर्दछ। रुँदाखेरि त्यहाँ बाढी आएको भेलले हाम्रो बाटो छेक्या जस्तै गरेर त्यो आत्मालाई माथि उद्धार गर्नबाट छेकिदिन्छ हाम्रो आँसुले। अनि त्यो आँसु आइसकेपछि हामीले गुरु लाभ गर्न सक्दैन। अनि उद्धार कसले गर्ने? गुरु बिनाको उद्धार हुँदैन। त्यसैले हामीले रुनु हुँदैन, त्यसैले हामीले मन दुखाउनु उत्पन्न गर्नु हुँदैन र यो उचित पनि छैन। तर यो अवस्था भनेको आत्माले अर्को नयाँ लोकमा बास पाउने प्रमुख अवसर हो। त्यसकारणले हामीले खुसीका अन्तर आत्मादेखि नै गुरुहरूको पाठ प्रार्थना गरेर राम्रो लोकमा पठाउनु पर्छ। शान्त मन बनाएर मृतक आत्मालाई सम्झाइ बुझाइ गरी राम्रोसँग संसारबाट खुसीका साथ बिदाबारी गर्नु पर्दछ। त्यसै गरी साधारण हामी मनुष्यले लासलाई ढोग्नु, पानी, फलफुल, अन्न, चामल चढाउनु कहिले हुँदैन, ढोग्नु पनि हुँदैन। अन्न, पानी, फलफुल मृतक लासलाई हामीले चढाउनु हुँदैन। किन त भन्ने सवालमा तपाईलाई जानकारी गर्दछु। गुरुज्यूको अमृतमय वचन रहेको छ, यदि फलफुल, बत्ती, धूप चढाइन्छ भने हामीले परमात्मा गुरु भगवानलाई चढाउने हो। किनकि परमात्मा गुरुहरूको शरण पाएर उक्त आत्माको लागि हामीले यहाँ धार्मिक कर्म गरेका छौँ नि त। त्यसैले परमात्मा गुरु भगवानहरूलाई चढाउने हो। आखिर आत्मालाई चढाएर न त आत्माले सेवन गर्छ, न त उसको मन भर्छ, न त उसले स्वर्गमा ठाउँ नै प्राप्त गर्ने हो ती चढाएको चिजले। त्यो हुँदै होइन, यो धर्मको नीति नियममा रहेको पनि छैन। अहिलेको समाज यस्तो विकृति र विसङ्गतिले अगाडि बढिसकेको छौँ कि जिउँदोमा
उसलाई गर्नुपर्ने स्याहार सुसार र माया ममताको एउटा करुणाको त्यो सहयोगको मन भनेको एकदमै मरिसकेको अवस्था छ। बरु कति पहिले त भन्ने हो यो बुढो खाडो भएर कति दुःख दिएको, कस्तो अपशब्दहरू बोल्छौ नि, कति दुःख दिएको, अब गए पनि सिद्धे पनि हुन्छ भन्ने सम्मको एउटा नराम्रो संस्कार विकास भएको छ। अनि त्यतिखेर चाहिँ उहाँलाई चाहिने आवश्यक माया ममता चाहिँ नजुटाइदिने अनि मरेपछि चाहिँ राम्रो लुगा लगाइदिने, खाना खुवाउने जबरजस्ती गरेर आखिर यसले मानवीयता कहाँ पाउँछ र हामीले? यसमा धार्मिक विधि कहाँ पाइन्छ र हामीले? यो कहिले पनि हाम्रो हितमा छैन, न आत्माको हितमा छ न हाम्रो हितमा छ, कसैको पनि हितमा हुँदैन। त्यसैले बोधि मार्ग दर्शन मैत्री धर्मको विधिमा त्यो चिजहरू चढाउँदैन। हामीले लासलाई ढोग्ने पनि होइन, हामीले ढोग्ने भनेको त परमात्मा गुरु भगवानलाई हो, ताकि परमात्मा गुरु भगवानलाई ढोगेर गुरु आशीर्वाद दिनुहोस्। जुन परिवारको मेरो सदस्य आफन्तको मृत्यु भयो उहाँको आत्मालाई उद्धार गर्नको निमित्त गुरु आशीर्वाद दिनुहोस् भनेर गुरुसँग हामीले प्रार्थना गर्ने हो, ढोग्ने हो, आत्मालाई ढोग्ने होइन। झन् उसलाई भार पुग्छ, शरीरलाई ढोक्यो भने झन् ऊ उद्धार हुनुको साथ नरकमा फस्न पुगिन्छ। त्यसै गरी अर्को छ, घरमा हामीले गोबरले लिप्नु हुँदैन। जोगौदेखि आएको चलन चल्तीलाई हामीले मानिरहेका छौँ। आज कसरी यसलाई त्याग्न सकिन्छ? यो त राम्रो हो नि भन्ने बुझिरहेका होलान्, तर आज बोधि मार्ग दर्शन मैत्री धर्म भनेको 35,000 वर्ष अगाडिको सत्य धर्मको चलन, धार्मिक चलन चल्ती र संस्कारले युक्त परम्परालाई निरन्तरता दिएको सबैभन्दा अगाडिको परम्परा हो, धार्मिक परम्परा। यो कसैले बुझ्नु भएको छैन। यो गोबरले लिप्ने लेखी दिएर अघि खानपान जुन चढाउने मृतकलासले, यो त पछि आएको चलन चल्ती हो। त्यो 35,000 वर्ष अगाडिको सत्यता धर्मको चलन चल्ती र परम्परालाई, संस्कारलाई आज तपाईँ हामीलाई गुरुज्यूले चाहिँ जस्ताको तस्तै दिनुभएको छ। अब मैत्री धर्ममा गोबरले किन लिप्नु हुँदैन? स्पष्ट कुरा, थोरै मात्र यसलाई उदाहरण दिन्छु। गोबर भनेको दिशा हो। दिशा संसारको लागि, कुन चाहिँ मानवको लागि यो पवित्र छ। त्यसको थाप्लोमा एकछिन हामी बस्न सक्नुहुन्छ? घनाएर त्यसको दुर्गन्धले हामी टाढा टाढा जान्छौँ। जुन पशु प्राणीले बाँच्नको लागि सेवन गर्ने जुन एउटा घाँसपात छ उसले त सरसफाइ नगरिकन खाइराखेको हुन्छ। हामी मानवले त अझ भन्ने हो भने कति धोइ पखाली सफा गरेर सेवन गरेको हुन्छ। यसरी दाँच्दाखेरि त्यो पशुको टोयलेट भन्दा मानवको टोयलेट अझ सफा देखिन्छ नि, एउटा प्रयोगको हिसाबले हेर्ने हो भने। तर पनि यो उदाहरण हो, यसलाई अन्यथा नलिनुहोस्। यो दिशाजन्य चिज कहिले पनि राम्रो हुँदैन। हामी आफैलाई त त्यो फोहोर कसरी पन्छौँ भन्ने हुन्छ भने त्यस्तो चिजलाई चाहिँ घरभित्र एउटा शुद्ध हुन्छ भने प्रवेश गराएर भगवानहरू प्रवेश हुन्छ भन्नु जस्तो महागलत र भ्रम संसारमा केही पनि होइन। अनि हामीले यस्तै प्रकारको धर्मको च्याउजै एउटा उम्रिरहेको अवस्थाले गर्दाखेरि आज त्यो च्याउजै उम्रेको धर्मको ठाउँमा एउटा महाशक्तिशाली छ, महासत्य गुरु र धर्मको उदय हुँदा यो पनि त यस्तै हो नि भन्ने कुराको रूपमा हेरिरहेका छौँ। कृपया त्यस्तो गलत धारणले नबुझ्नुहोला। यो सत्य हो, शाश्वत सत्य गुरुबाट अवतरित धर्म हो। बोधि मार्ग दर्शन जुन भगवान मार्गको दर्शन हो यो। त्यसैले गोबरले लिप्ने कार्य हाम्रो लागि उचित होइन। यसबाट सबैजना मुक्त रहौँ। त्यसको साथमा मृतक लासमाथि जुन हामीले अबीर तथा सिन्दूर छर्कनु चाहिँ मृतक 75 मैत्री धर्मको विधि अनुसारै हो, अन्यथा नजानुस् त्यो छरिँदैन। किनकि अबीर तथा सिन्दूर छर्कनु हुँदैन, कारण मृतकको आत्मा चरलोकमा फसिन्छ। वास्तविक सत्यको वचन गुरुज्यूको लोकहरूमा पनि अर्को बुझ्नै पर्ने लोक चरलोक हो। चरलोक र बाघलोकको सीमा एक अर्कामा सँगै जोडिएको हुन्छ। त्यसकारण
चरलोकले बागलोकलाई पनि समेटिएको हुन्छ। यस लोकको अर्थ र विशेषतालाई बुझ्नु अति आवश्यक छ। उहाँ धर्मसँग गुरुजी अमृतमय वचन गर्नुहुन्छ, यदि कुनै पनि आत्मा यो लोकमा फसिसकेपछि कहिले पनि उद्धार हुन सक्दैन। यो लोकमा रहनु भएमा धर्मपालकहरूले, त्यो लोकमा विराजमान हुनुभएका धर्मगुरुहरूले पनि आफ्नो वाचा बन्धनमा रहेको हुन्छ अथवा नीति नियम रहेको हुन्छ। विशेष गरी यो लोक सिन्दूर लगाउने सँग सम्बन्धित रहेको छ। मृतक लासको शिरमा सिन्दूर लगाएर जलाएमा सिधै आत्मालाई यही चरलोकमा अर्पण वा चढाएको, चरलोकमा नै एकदमै फसाएको जस्तै हुन्छ रे सिन्दूर लगाएर जलाएमा। गुरुज्यूको अमृतमय वचन, सिन्दूर लगाएर दागबत्ती दिएमा जलाएमा सिधै चरलोकमा चाहिँ बास पाओस् भनेर चढाएको जस्तै, फसोस् भनेर चढाएको जस्तै हो भनेर गुरु वचन गर्नुहुन्छ। उक्त आत्मालाई धर्मपालकहरूले यो लोक काटेर कहिले पनि जान दिँदैन, यही लोकमा रोकेर नियन्त्रण गरिराख्छन् र यस लोकलाई पकड अथवा क्षेत्र अधिकार भित्र पारेर बस्नु भएको उहाँ धर्मपालकहरूको एउटा ठुलो पोखरी रहेको हुन्छ जो त्यस लोकमा परिन्छ। उक्त पोखरीमा सेतो भ्यागुताको जुनी लिएर बस्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मानव मृत्यु प्राप्त भए पश्चात सिउँदोमा सिन्दूर लगाएर जलाएमा त्यो आत्मा चरालोकमा फसिन्छ। चरालोकमा फसेपछि त्यहाँ भएको ठुलो, एकदमै ठुलो भयङ्कर पोखरीमा चाहिँ सेतो भ्यागुता भएर त्यो आत्माले जुनी लिएर बस्नुपर्ने हुन्छ भनेर गुरुज्यूको वचन हुनुभएको छ। र कहिल्यै पनि त्यस पोखरीबाट बाहिर निस्कन सक्दैन, जुन पोखरी अत्याधिक चिसो, एकदम दुःखले भरेको एकदम नराम्रो पोखरी हुन्छ त्यहाँ। तर बाहिर निस्केर लुकी लुकी हिँडौँ, अब त्यहाँबाट उद्धार हुनलाई पोखरीबाट निस्कौँ, लुकी लुकी हिँडौँ भने पनि बाघ र भालुले मारेर खाने डर आदि जस्तो दुःख भोगेर बाध्य भएर त्यो नै पोखरीमा बस्नुपर्ने हुन्छ आत्मा, एकदम दुःख कष्ट झेलेर। त्यसकारण संसारमा रहँदा शिरमा सिन्दूर नलगाउनु, पूजा आजा र परमात्मा गुरु भगवानहरूलाई नचढाउनु, यसको कारणले यो चरलोकबाट पार गरेर जान सक्दैन भन्ने अर्थ यही हो भनी उहाँ गुरुज्यू अमृतमय वचन गर्नुहुन्छ। त्यसै गरी हामीले नुन बार्नु परेन, किनकि मृतक हुँदाखेरि नुन बार्नु परेन, किनकि नुन यदि हामीले बारिन्छ भने पानी पनि बार्न सक्नु पर्दछ, किनकि पानीको उत्पत्ति स्थान, नुनको उत्पत्ति स्थान नै पानी हो। पानी हाम्रो लागि धर्म कर्म र उद्धारको बाधक छैन, आत्म उद्धारको बाधक होइन। हाम्रो लागि बाधक भनेको धर्मको नीति नियमले वञ्चित गरेका हत्या, हिंसा, जाँड रक्सी, चुरोट पिडी, त्यो मात्र हामीले मासुजन्य चिजहरू, त्यो मात्र चिजहरूलाई हामीले बार्ने हो। नुन हामीले बारी राख्नु परेन मैत्री धर्मको विधि अनुसार। र मैत्री धर्मको नियम अनुसार मृतक लासलाई हामीले जलाएर खरानी पार्नु नै पर्ने हुन्छ। अर्थात् मृतकको शरीरलाई पूर्ण रूपमा आगोले जलाएर नष्ट गर्नु पर्दछ, अन्यथा मृतक लासलाई जलाएर नष्ट नगरी पुर्दा वा अन्य विधिहरू अपनाउँदा र उक्त मृतकको शरीरको अङ्गहरू कतै छुट्दा र हड्डी छालाको सामानहरू बनाएर प्रयोग गर्दा एक कर्म अशुद्ध हुने त छँदैछ, किनकि छाला र हड्डी प्रयोग गर्नु भनेको, धर्ममा छाला र हड्डी प्रयोग गर्नु भनेको त एउटा हिंसासँग सम्बन्धित विषय हो, त्यो अशुद्ध हुन्छ, त्यसैले त्यो प्रयोग गर्नु हुँदैन। त्यही लास वा आफ्नो शरीरको त्यो अङ्ग टुक्रा, शरीरको प्रतिको मोह, आसक्ति तथा मायाको कारणले, त्यस प्रलोभनमा कारण आत्मा त्यसैमा भुलेर अन्यलमा परि संसारमा भौतारिन पुग्छ र मोक्ष स्वर्ग प्राप्त गर्नबाट विहीन हुन्छ। यो विगतदेखिको धर्म इतिहासलाई हेर्ने हो भने धर्म नीतिमै नरहेको विधि हो त्यसरी छाला हड्डीको प्रयोग गर्नु। त्यही कारण हामीले मैत्री धर्मको नियमअनुसार मृतक शरीरलाई जमिन मुनि पुर्दैनौँ र पुर्नु हुँदैन पनि।
किनकि परमात्मा गुरुहरूको कृपा आशीर्वादले संसारबाट पशु प्राणीको आत्मालाई मुक्त पाउन सजिलो छ, तर परमात्मा रूपी मानव आत्माले धर्म कर्मको सही विधि नअपनाइकन उद्धार पाउन सकिँदैन। त्यसैले मृत्यु शरीरलाई पूर्ण रूपमा जलाई खरानी पार्नु नै पर्दछ। यस्तै सानो हड्डीमा चाहिँ जागिएको त्यो जागृत भएको आत्मा होइन त, यस्तै मोहले जागेको हुन्छ सानो अङ्गमा पनि भन्नुको गुरुको वचन हो। त्यसैले त्यसलाई नष्ट गर्नु पर्दछ भन्ने गुरुजीको वचन रहेको छ। त्यसै गरी लासलाई जलाएर अन्त्येष्टि कर्म सके पश्चात यस प्रकार हामीले जुन जलाएर नष्ट गर्नुपर्ने विधिहरू तपाईहरूलाई जानकारी गरेसँगै धर्मको अन्य पनि विधि मार्गहरू र वचनहरू तपाईहरूले दिनुपर्ने धेरै बाँकी रहेको छ। यति स्पष्ट हुनुहोस्, आज संसारमा हामीले सत्यता धर्महरू नअँगाल्नुको कारण नै हिजोका दिनहरूमा हामीले मानिने गुरुवर्गहरूले धर्मको ज्ञानहरू जानकारीहरू वचनहरू नदिँदाखेरि हामी पछि परेका हौँ। यसमा हामीले धर्म गुरुहरूलाई विरोध गरेका होइनौँ, उहाँ गुरुहरूलाई पनि विरोध गरेका होइनौँ। त्यो भन्दा माथि सुरुवातमा जसले एउटा धर्मको चाहिँ एउटा जिम्मेवार लिनुभएको हो, जो आज यो संसारमा हुनुहुन्छ, उहाँहरू नै एउटा दोषी हुनुहुन्छ। किनकि उहाँहरूलाई पनि त्यसरी सत्यता सिकाएनौँ, त्यसैले हामी सम्मान गर्छौँ उहाँहरूलाई पनि। आज मैत्री धर्मले तपाईहरूले चाहे जति पनि आवश्यक 21 श्लोकसम्मको ज्ञान पनि हामी दिन तयार छौँ, तर त्यसको लागि तपाईहरूको एकदम सुन्दर आत्माले, निस्वार्थ आत्माले, धर्मप्रतिको विश्वास भावले, गुरुप्रति समर्पित हुँदै तपाईहरूले पनि कोसिस गर्नुपर्छ। एकै तालमा धर्ममा सङ्ग बन्नुपर्छ भन्ने पनि छैन, तर बन्दाखेरि यो कसैको लागि राम्रो होइन, तपाईँकै लागि राम्रो। आज हेर्नुहोस् त, हामीले हजारौं वर्ष अगाडिदेखि आएको विभिन्न धर्महरू मान्छौँ अनि हामीले कतिौं घेवा कर्महरू गर्यौँ अनि यसरी कसैले चाहिँ हो कतिपयले थाहा छ, तर समाजका अधिकांश अज्ञानता, समाजका धेरै हाम्रो समाजकाहरूलाई त्यो विषयमा जानकारी छैन। घेवा के हो त स्पष्ट हुनुहोस् त, तपाईँहरूलाई जानकारी छ? किन आज हामीलाई घेवा शब्दको अर्थ पनि थाहा पाएनौँ? तर तपाईँहरूलाई हामी मैत्री धर्मको विषय तपाईँहरूलाई तल सुरुवातदेखि तपाईँहरूलाई माथिसम्म जति तपाईँहरूले ग्रहण गर्न सक्नुहुन्छ त्यति नै हामी दिन सक्छौँ। किनकि संसारमा ज्ञान र शिक्षा भनेको गुरुहरूले हामीलाई दिनु भनेको तपाईँहरूलाई बाँड्नु हो, यो हाम्रो लागि दिनुभएको होइन। किनकि संसारमा अज्ञानताको कारणले गर्दाखेरि विभिन्न दुःख कष्ट र विकृतिले हामी फसिरहेका छौँ। त्यसैले ज्ञान दिनुपर्छ भनेर गुरुजीको वचन अनुसार तपाईँहरूलाई ज्ञान दिइरहेका हौँ। अब हेर्नुहोस् त, हामीले हजारौं वर्षदेखि मान्दै आइरहेको र आफ्नै घरमा चलाएको कर्म, फल्नाको घेवा, चिल्नाको घेवा, ढिस्कार्नुको घेवा, आज मेरो घरमा घेवा अनि फलमा मिजुको घरमा घेवा, काकाको घरमा, बाजेको घरमा घेवा, होइन, पहाडमा घेवा, तराईमा घेवा, आफन्त विभिन्न ठाउँमा घेवा हामीले गर्छौँ। तर समग्रमा के हो त घेवा, त्यसको नै हामीलाई स्पष्ट जानकारी छ भने भन्नुहोस्, हामी पनि सुन्न चाहन्छौँ तपाईँहरूबाट। किनकि अरूले पनि सुन्न पाइन्छ तपाईँहरूको त्यो ज्ञानहरू। के हो त? घेवा भनेको धर्म हो। हामी कुनै पनि मृतक आत्मा, आज 75 कर्म पनि यो घेवा हो, अन्तिम कर्म। कुनै मृतक आत्माको कर्ममा किन हामी जान्छौँ? घेवा, धर्म कर्म गरेर मृतक भएको आत्मालाई यस लोकबाट उद्धार गरेर स्वर्गमा वास गराउनको लागि हामी घेवामा जान्छौँ, अर्थात् धर्ममा जान्छौँ, धर्म कर्म गर्न जान्छौँ। अब त्यो धर्म कर्म भनेको के हो त भन्दाखेरि यो विषय, जुन विषयसँग हामी आयौँ त्यो उद्देश्यको विषयसँग भित्र रहेर बत्ती बाल्ने, जप गर्ने, ध्यान गर्ने, यसरी धर्म पुण्य गर्दै उद्धार गर्ने हो। यसरी गरेको कर्मले तपाईहरूले पनि आफैले पनि धर्म पुण्य पाउनुहुन्छ, प्राप्त गर्नुहुन्छ तपाईँहरूले पनि हो। त्यसैले तपाईँहरू
जति पनि उपस्थितहरू अब उपरान्त को कसले के भन्यो त्योसँग तपाईहरु सरकार नगर्नुस्, किनकि गुरु सत्य हो, धर्म सत्य हो। तपाई हामी सबैले सुख शान्ति उद्धार र स्वर्ग चाहेको छ। यो परम वास्तविकतालाई प्राप्त गर्नुको लागि, त्यो सुख शान्ति र स्वर्ग प्राप्त गर्नुको लागि अब सत्य धर्म भन्दा अरु कुनै विकल्प छैन। यसको लागि तपाईहरुले जे जस्तो सेवन गर्नु भए तापनि फरक परेन। गुरु धर्मको आशीर्वाद लिइसकेपछि कोही कसैले कर्काप पनि गर्नु परेन। बिस्तारै बिस्तारै सबै कुरा आफै पनि गुरुको तपोबलले तपाईहरुले छोड्न सक्नुहुन्छ। यहाँ जन्मदेखि मृत्यु दुःखबिमार विघ्न बाधा मनसाउने पन्साउने ग्रह शान्ति गर्ने विवाह कर्म गर्ने सम्पूर्ण विधिहरूले युक्त छ, उचित छ, उत्कृष्ट छ, सहज छ, लाभदायक छ, सबैलाई धर्म पुण्य प्राप्त गर्ने किसिमको छ। मैत्री धर्ममा धर्म कर्म गर्दा कसैले नराम्रो भन्नु पनि परेन, चोर्नु पनि परेन, कुट्नु पनि परेन। बिहान बेलुका 5-10 मिनट न हामीले समयलाई दिने, आफ्नो पेसा व्यवसाय सबै कर्म गर्नु भएर 5-10 मिनटको समय दिएर एउटा बत्ती बाल्दाखेरि हामीलाई जीवनमा बाँचुन्जेल सुख अनि मरेपछि यो लोकबाट स्वर्गमा बास हुन्छ भने हामी सत्कर्म गर्न किन पछि हट्नु। त्यसैले गुरु सबैको हो। यसलाई बुझेर सबैलाई वास्तविक चिन्नको लागि, बुझ्नको लागि आह्वान गर्दै आजको यस प्रवचन कार्य यही सुसम्पन्न भएको घोषणा गर्दछु। फेरि पनि पुनश्च हामी सर्वगुरुहरूको शरण पर्छौं। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवा ढोग गर्दछौं। पूजनीय महागुरु आमा र महापुण्यवान बाल गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवा ढोग गर्दछौं। 21 श्लोकमा विराजमान रहनुभएका सर्व परमात्मा गुरु भगवानहरू, पूजनीय मार्ग गुरु र गुरुमार्ग गुरुहरूको कोमल चरण कमलमा अनन्त सेवा ढोग गर्दछौं। सन्यासी गुरुमार्ग गुरु र सन्यासी महामात्मा गुरुहरू मयेस तपाई उपस्थित पवित्र पुण्यवान सौभाग्यमानी आत्माहरू, वहाँ मृतकको आफन्त छिमेकी तपाईहरु पनि अत्यन्तै पुण्यवान, धेरै भाग्यमानी हुनुहुँदो रहेछ। तपाईहरुलाई पनि हामी महात्मा गुरुहरूको तर्फबाट लगायत सम्पूर्ण संघहरूलाई भित्र हृदयदेखि नै सर्वमैत्री मङ्गलम गर्दछु। तपाईहरु सम्पूर्णको शिरमा सदा गुरु लाभ र धर्म पुण्य कृपा आशीर्वाद लाभ हुँदै सम्पूर्ण अज्ञानताको जडहरू नष्ट हुँदै तपाईहरुमा पनि ज्ञानको बीजारोपण होस्, सत्यता तिन्ने अवसर र मौकाहरू छिट्टै प्राप्त होस् पनि उहाँ सर्वगुरुहरूमा नमन अर्पण गर्दै अब छुट्न चाहन्छु। फेरि पनि सबैलाई पुनश्च चतुर्थ सैगिवाङ्ख्य।